सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीगण, संवैधानिक आयोगका अध्यक्ष एवं सम्पूर्ण यहाँ उपस्थित सदस्यहरू, माननीय सदस्यहरू, राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जन वृन्द, विश्वभरका महिलाहरूले हासिल गरेका राजनीतिक, आर्थिक र सामाजिक उपलब्धिहरूलाई स्मरण गर्दै महिला अधिकार तथा लैंगिक समानताको पूर्ण प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिएको छ। कोभिड-19 को महामारीको यस विषम परिस्थितिका बीच पनि यस वर्ष हाम्रो देशमा महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने राष्ट्रिय संकल्पका साथ मनाउन लागिएको यो 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा म सम्पूर्ण दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दछु र दाजुभाइहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। महिला हक अधिकार स्थापित गर्न तथा महिला हिंसा न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू भएका छन्। यसै स्वरूप हाम्रो देशमा संवैधानिक तथा कानूनी प्रावधान एवं नीति तथा कार्यक्रमहरू समेत राम्रोसँग निर्माण भएका छन्। यी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन हुँदै जाँदा महिला समानता कायम गर्न तथा विभेदको अन्त्य गर्न महत्त्वपूर्ण योगदान पुग्ने नै छ। यसका लागि राज्यका कार्यान्वयन गर्ने अंग तथा निकायहरू सृजनात्मक रूपमा थप क्रियाशील हुनुपर्ने मैले आवश्यकता महसुस गरेको छु। लैंगिक समानताका लागि हालसम्मका प्रयासहरूले महिलाको राजनीतिक तथा प्रशासनिक प्रतिनिधित्व उल्लेखनीय रूपमा बढिरहेको छ। शिक्षा, स्वास्थ्य, सम्पत्तिमाथिको स्वामित्व तथा श्रम सहभागितामा सकारात्मक परिवर्तन भएका छन्। सभ्य र लैंगिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहनका लागि म समाजका सबै पक्षहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु। जनसङ्ख्याको आधा हिस्सामा रहेको महिला र पुरुष दुवै यस महान कार्यमा संलग्न हुनुपर्दछ भन्ने मलाई लाग्दछ। मुलुकले हासिल गरेका हालसम्मका उपलब्धिहरूलाई रक्षा गर्दै लैंगिक उत्तरदायी शासन पद्धतिलाई स्थानीय तहदेखि नै संस्थागत गरी अगाडि बढेमा समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न सकिने कुरामा म विश्वस्त छु। सरकारले लैंगिक विभेदको अवस्थालाई अन्त्य गर्ने उद्देश्यका साथ राष्ट्रिय लैंगिक समानता नीति 2077 जारी गरेकोमा म खुशी व्यक्त गर्न चाहन्छु र सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो पनि स्पष्ट गर्न चाहन्छु, अहिलेको नेपाल सरकार र संसदमा राजनीतिक
प्रतिनिधित्व गर्ने दल लगायत समाजको माथिल्लो तबका लैङ्गिक मैत्री र समानताको दृष्टिकोण स्पष्ट भएको छ भन्ने मलाई विश्वास छ। तर नीतिहरू हामीले अंगीकार गरेका नीतिहरू कार्यान्वयन गर्नमा केही समस्या र अवरोधहरू देखिएको छ। यो समाजको मनोविज्ञान होला भन्ने जस्तो मलाई लाग्दछ र यो महिलाप्रतिको हेर्ने जो दृष्टिकोण छ एउटा परम्परादेखिको हेय भावले हेर्ने र असमानताको दृष्टिकोण छ। यसलाई परिवर्तन गर्न चेतनामूलक कार्यक्रम र यो समाजको मनोविज्ञानलाई नै परिवर्तन गर्ने गरी हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। थुप्रै यस्ता दृष्टान्तहरू छन् जसले गर्दा छोरा र छोरीको बीचमा विभेद देखिन्छ। यो कुरालाई अन्त्य गर्नको निमित्त यो उपस्थिति पर्याप्त हो भन्ने मलाई यहाँ लाग्दछ। तर यति हुँदाहुँदै पनि कार्यान्वयन तहमा हुने ढिला सुस्ती र अवरोधको कारणले गर्दाखेरि छोरा र छोरीहरूको बीचमा ठुलो भेदभाव नै अहिले पनि विद्यमान रहेको छ। परिवार र समाजमा छोरा र छोरी दुवै सन्तान समान हुन् भन्ने दृष्टिकोणलाई आत्मसात गर्दै अघि बढेको अवस्थामा नै वास्तविक महिला समानता कायम हुनेछ भन्ने मलाई लाग्दछ। यसबाट महिलाप्रति हुने हिंसा र विभेद न्यूनीकरण हुँदै अन्ततः सिङ्गो समाज नै समतामूलक र सभ्य हुने भएकाले सम्बद्ध सबै पक्षले संवेदनशील हुनु पर्दछ। तेजाब आक्रमण विरुद्ध साहसिक अभियान सञ्चालन गर्ने किशोरी मुस्कान खातुनलाई नेपाल सरकार सहित अन्तर्राष्ट्रिय सङ्घ संस्थाले समेत प्रशंसा र सम्मान गरेकोमा म खुसी व्यक्त गर्छु र किशोरी मुस्कान खातुनलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। साथै हिंसामुक्त समाज निर्माण गर्ने उहाँको अभियानको निरन्तरताको लागि पनि म शुभकामना दिन चाहन्छु। अन्त्यमा यस दिवसले सामाजिक संरचना र सोचमा परिवर्तन गर्दै महिलाको सुरक्षा, सम्मान र लैङ्गिक समानतायुक्त समाज निर्माणमा अग्रसर रहन सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।